दर्शकबिन, दृश्यमा बबई नदीको डिलैमा देखिएको एउटा सानो खरको झुपडी हेर्दा पशु चौपायाको आश्रय स्थल गोठ जस्तो देखिन्छ, तर यहाँ मान्छे बस्छन्। यस घरको बाहिरी आवरणले नै धेरै कुरा स्पष्ट पारिसकेको होला यहाँहरूलाई, र यस घरमा बस्ने यी चेलीलाई धेरैले चिन्नु पनि हुन्छ होला। यी हुन् उनै दुखी चेली दाङकी सुमित्रा बिक, जो चाहिँ केही महिना अघि घरको यो छानो फेर्न र बिरामी छोरो मूत्र नलीमा प्वाल परेको प्वाल टाल्नका निमित्त धेरै जिम्मेवारी बोकेर परदेशिएकी थिइन्। तर उनी उतै बेचिएर बन्धक हुन पुगिन्। यो खबर जब सञ्चारकर्मी भोजराज थापा, श्री चौधरी, नवीन डिसी लगायतका सञ्चारकर्मीहरूको कानमा ठोकियो, लगत्तै उद्धारका निमित्त विभिन्न माध्यमबाट पहल गर्दै जाँदा उनी सकुशल नेपाल फर्किन सफल त भइन्। तर उनी एउटा चक्लेटसम्म नलिएर, रित्तो हात एक रुपियाँ पनि नलिएर, एक सरो कपडामा उनी सास मात्र जोगाएर नेपाल फर्किन्। उनले बोकेको जिम्मेवारी र उनले देखेको सपना कुनै पनि पुरा हुन सकेन। यो खरको झुपडीमा टिन लगाउने सपना, जेठो छोरोको मूत्र नलीमा परेको प्वाल टाल्ने सपना, कुनै पनि सपना पुरा हुन सकेन। र हिजो बेलुका निराश हुँदै सुमित्राले हामीलाई टेलिफोन मार्फत यसो भनेकी थिइन्, दाई भोलिदेखि त मेरो घरको चुलो बल्दैन होला दाई, अब दसैँ आउँदैछ, छोराहरूको रहर मैले कसरी पुरा गर्ने? मिठो खान खोज्लान्, मासु खान खोज्लान्, नयाँ कपडा लगाउन खोज्लान्, तर मसँग एक रुपियाँ छैन, त्यति मात्रै कहाँ हो र एक दाना चामलको गेडा छैन, भोलिदेखि हामी भोकै मर्छौँ होला दाई। धेरैले चिन्नुहुन्छ होला उनी दुखी चेली, कुबेतमा बेचिएकी चेली, बन्धक हो जीवनबाट मुक्ति त भइन्, तर मुक्तिको आवास भने उनले गर्न पाएकी छैनन् अहिलेसम्म। यो केही रकम लिनुहोला, शिशिर अधिकारीजीले पठाइदिनु भएको यो तुलसीपुर सोफा सेन्टरको तर्फबाट, अब मासु खाने अब केही खर्च टार्नुहोला भनेर। दसैँ त किन आउँदो र किन आयो होला भन्ने जस्तै भएको छ। चाडपर्व किन आउँछ होला, सबैका बालबच्चाहरू रहरलाग्दो नयाँ कपडा लगाएर मिठो खाएको त्यो देख्दा तपाईँको बच्चाहरूले पनि सताउँछन् होला। सताउँछन् नि भन्छन्, हामीले पनि लगाऊँ खाऊँ भन्छन्, अब अरूले गरे आज त्यो पुऱ्याउन कहाँ सकिन्छ र यिनको रहर मारेर भए पनि बस्नु पऱ्यो, यिनलाई मागेको बेलामा गाली गरेर हुन्छ कि हानेर हुन्छ कि, अब यिनका रहर मार्नु पऱ्यो। उनले भनेको यो निकै कारुणिक र मन छिया छिया पार्ने कुरा सुनिसके पश्चात मैले अनलाइन सोफा सेन्टरको मालिक शिशिर अधिकारीलाई टेलिफोन गरे। तुलसीपुर सोफा सेन्टरको तर्फबाट उहाँका लागि दसैँ खर्च भनेर रु 10,000 रुपियाँ बराबरको खाद्यान्न र केही मासु खाने रकम छोडिदिनुहोला भनेर हामीलाई रकम पठाउनु भयो, र यसरी आज उहाँको घरमा केही खुसी लिएर हामी आउने अवसर पाएका छौँ। व्यवसायी शिशिर अधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँ जस्तो मनकारी व्यवसायीको खाँचो छ यो समाजलाई। अलिकति हजुरहरूले घरमा खाने चामल थिएन, मासु दसैँमा मासु खान खोज्थे, बच्चाहरूले खाने थिएन, हजुरहरूले दसैँ तिहारलाई पुग्ने गरी तुलसीपुरका सोभा सेन्टरका मालिक शिशिर अधिकारीले हाम्रो दुःख देखेर उहाँले कि सहयोग पठाउनु भयो र हजुरहरूले सामानहरू किनेर ल्याइदिनु भयो, खुसी लाग्यो। दसैँ तिहार तर अहिले मेरो घरमा पनि अर्को जस्तै हुने भयो लागेको छ। अरू बाबुको छ, बाबुको टेन्सन लाग्छ, बाबुको अपरेसन गर्नलाई डेट पनि आइसक्यो, पैसाको अझै व्यवस्था भइसकेको छैन, त्यही खोलाको तिरमा छ। कति बेला यो बबैले लाने हो भन्ने एक किसिमको त्रास त छ नै, अहिले बाढी पीडित र डुबानका घटनाहरूले झन् तर्साइराखेको छ यो परिवारलाई। यही डर त्रासले गर्दा यो घर छोडेर पारी अर्को छिमेकीको घरमा आश्रय लिएर बस्नुभएको छ। दुई छोरा श्रीमान हुनुहुन्छ, श्रीमान आफै बिरामी हुनुहुन्छ, उहाँले काम गर्न सक्नुहुन्न, सकुशल रूपमा यताउता गर्न सक्नुहुन्न। यो जेठो छोरो रमेश बिक, जसको मूत्र नली र लिङ्गको बिचमा प्वाल परेको छ, स्वाभाविक रूपमा प्राकृतिक रूपमा पिसाब चुहिने भन्दा अन्तैबाट पिसाब चुहिन्छ,
र कपडा भिजेको हुन्छ, साथीहरूले गिज्याउँछन् भन्दै रुँदै पस्केको त्यो भिडियोले पनि सबैलाई रुवाउँछ। त्यही मूत्र नलीको प्वाल टाल्नका लागि, घरको छानो फेर्नका लागि ठुलो सपना बोकेर, ठुलो जिम्मेवारी बोकेर परदेशिएकी सुमित्रा विकको हालत उस्तै छ। एक रुपियाँ पनि एउटा मिठाईसम्म ल्याउन सकेनन् बच्चा बच्चीहरूका लागि। विदेशबाट आउँदा एक सरो लुगामा मात्र फर्किन्, रित्तो हात फर्केकी सुमित्राको दैनिकी उस्तै दयनीय तवरले बितिराखेको छ। त्यो देखिसकेपछि धेरै सहयोगी मनकारी व्यक्तित्वहरूले छोराको उपचारका लागि केही रकम पठाउनु भएको छ। अब अपरेसन गर्ने मिति पनि पुग्दैछ। 1 गते रमेश विकको अपरेसन छ, त्यो मूत्र नलीको अपरेसन छ। खै के हुने हो, आर्थिक जोहो हुन सक्छ सक्दैन त्यो चिन्ता त छँदैछ। तर अब मुखैमा आएको दसैँलाई टारौँ पहिले। बच्चा बच्चीहरूको मुहारमा केही झिनो खुसी त छर्न सकिन्छ कि सक्दैन, तर पिरलो भने उस्तै छ। सुमित्रा विक र उहाँको छोराहरूसँग जोडिएर केही कुराकानी गर्छु। बाबु रमेश, के छ अहिले अवस्था? त यहाँनिर मूत्र नलीमा घाउ छ, प्वाल परेको छ, होइन? अझै दुख्छ? अस्ति उपचारका लागि काठमाडौँ गएको के भयो? भोजस थापाले बोलाउनु भएको थियो नि, के भन्नुभयो? अब कार्तिकको 1 गते आउने भन्नुहुन्थ्यो। ए, अब 1 गते आउँदो 1 गते अपरेसन हुन्छ अरे। ए, निको त हुन्छ नि हो? के भन्छन्, अझै पनि दुख्छ कि दुख्दैन अहिले? दुख्छ। दुख्छ? कति बेला? पिसाब फेर्दाखेरि। पिसाब फेर्दा दुख्छ? त्यही भएर हो, यसरी अब कट्टुमै झर्छ पिसाब। त्यही भएर पेन्टहरू कहिले नलाउने। ए, हेर्नुहोस् त, अब पिसाब फेर्दा चाहिँ अन्तैबाट, अन्तै प्वालबाट पिसाब झर्ने र कट्टु भिज्ने भएको हुनाले यी बाबुले चाहिँ कहिले पनि पेन्ट लगाउँदैनन्। सधैँभरि यसै सानो पातलो हाफ पेन्टमै उनको दैनिकी जान्छ। स्कुल जाँदा पनि यस्तै हो? स्कुल जाँदाखेरि पेन्ट लगाउँछु। पेन्ट लगाउँछौ? ए, साथीहरूलाई थाहा छ यो कुरा? थाहा छ? के भन्छन्? त्यो पिसाब फेर्दाखेरि किन कट्टुमा फेर्छस् भन्छन्, खिजाउँछन्। कस्तो लाग्छ त्यति बेला? मन रुन्छ। अनि अहिले तपाईँहरू के अघि त्यहाँ पारी भेटायौँ तपाईँहरूलाई, के यो घरमा बस्नु नआज भोलि? यहाँ पानी चुन्थ्यो, बर्खामा पानी परेर बस्न नमिलेर माथि अर्को घरमा बसेका छौँ। पानी पर्दा भरलाई पानी पर्न छोड्यो भने फेरि यहीँ आएर बस्ने। कस्तो भाडामा दिनु भएको छ कि कसरी? त्यति कुरा गरेर त्यहाँले खाली छ बस्नुहोस् भन्नुभयो अनि त्यही भएर दसैँ त किन आउँदो हो र किन आयो होला भन्ने जस्तै भएको छ। चाडपर्व किन आउँछ होला? सबैका बालबच्चाहरू रहरलाग्दो नयाँ कपडा लगाएर मिठो खाएको त्यो देख्दा तपाईँको बच्चाहरूले पनि सताउँछन् होला? सताउँछन् नि, भन्छन्। हामीले पनि लगाम खाम भन्छन्, अब अरूले गरे आज त्यो पुऱ्याउन कहाँ सकिन्छ र यिनको रहर मारेर भए पनि बस्नु पऱ्यो। यिनलाई मागेको बेलामा गाली गरेर हुन्छ कि हानेर हुन्छ कि, अब यिनका रहर मार्नु पऱ्यो अनि चुप लाग्छ बस्छन्। कसरी सम्झाउनुहुन्छ, के भन्नुहुन्छ? माने राम्रोसँग सम्झाउने, नमानेपछि अब जिद्दी गर्न लायो भने हान्ने, गाली गर्ने, कहाँबाट हुन्छ, कहाँबाट कसरी पुऱ्याउन सकिन्छ भन्ने गर्ने गर्छु। कसले सताउँछ अलि बेसी? उयोले सताउँछ हो। मासु पाक्छ है यसपालि, चिन्ता नगर ल। हुन्छ। अहिले मासु खानका लागि शिशिर अधिकारी अङ्कलले पैसा दिनुभएको छ, के भन्छ उहाँलाई? धन्यवाद। शिशिर अधिकारी अनलाइन सोफा सेन्टरको मालिक हुनुहुन्छ उहाँ काठमाडौँमा।